आज हामीहरूले बीबीएस थर्ड इयरमा फाइनान्समा हामीले जुन क्यापिटल बजेटिङ पढाएको थियौं, क्यापिटल बजेटिङको यो चाहिँ तपाईको 20 मार्क्सको थियो। यसमा चाहिँ हामीले एउटा पार्ट चाहिँ यसको अहिले बाँकी छ भन्दाखेरि के पार्ट भन्दाखेरि इन्टर्नल रेट अफ रिटर्न र यसबाट पीआईहरु पनि निकाल्नु पर्ने थियो, त्यो पनि गर्नुपर्ने, जसलाई सर्ट फर्ममा हामीले आईआरआर निकाल्नु पर्ने हुन्छ। ओके, म एउटा क्वेशन कपी गर्छु भन्दाखेरि तपाईको एउटा चाहिँ इयर प्रोजेक्ट एक्स को छ र अर्को प्रोजेक्ट वाई को छ। हेर्नुस् है, भन्दाखेरि इयरमा 0 1 2 3 4 र फर्स्ट इयरमा यसको 1 लाख छ, सेकेन्ड इयरमा 65,000 30,000 30,000 र 10,000 छ है। र यसको पनि y को 0 इयरमा 1 लाख छ र तपाईको हरेक इयरमा चाहिँ 35,000 चाहिँ छ। 35,000 35,000। ओके, क्वेशन चाहिँ यो हो है। अब यसबाट चाहिँ हामीले के निकाल्नु पर्यो भन्दाखेरि तपाईको इन्टर्नल रेट अफ रिटर्न निकाल्नु पर्यो। भन्दाखेरि फर्स्ट को चाहिँ अनइभन केस छ। हेर्नुस् त, किन भन्दाखेरि इयर वाइज के छ, डिफरेन्ट छ। तर प्रोजेक्ट वाई को हेर्नुस् त, इयर 1 देखि 4 सम्म चाहिँ हाम्रो के छ भन्दाखेरि तपाईको इभेन छ, एउटै अमाउन्ट छ, त्यही भएर हामीले इभेन र अनइभेन चाहिँ यसलाई भन्छौं। भन्दाखेरि यो चाहिँ अनइभेन भयो, यो चाहिँ इभन भयो। भन्दाखेरि पहिला चाहिँ तपाईलाई म अनइभेन भन्दा पनि इभेन चाहिँ पहिला कसरी गर्ने, यसको आईआर कसरी निकाल्ने, त्यसपछि अनइभेन को कसरी गर्ने, त्यो चाहिँ तपाईलाई सिकाउँछु है त। ओके, यसलाई म मेटे है त। ओके, आईआरआर गर्नको लागि फर्स्ट अफ अल हामीलाई प्रोजेक्ट वाई को लागि हामीले पे ब्याक पिरियड भनेको पीबीपी वाई को निकाल्नु पर्यो। हेर्नुस् है, पीबीपी को लागि एनसीओ अपन क्याश फ्लो भन्दाखेरि तपाईको 0 इयर को जहिले पनि एनसीओ हुन्छ र माइनसमा छ भने पनि त्यसलाई प्लसमा राख्नुस् र अल इयरमा त्यसको कति छ 35,000 छ। भन्दाखेरि 1 लाख डिवाइडेड बाइ 35,000। ओके, भन्दाखेरि तपाईको 2.8571 इयर्समा आउँछ। ओके, अब हामीले द फ्याक्टर 2.8571 looking at PBIFA टेबल, तपाईको इभेन भए पनि अनइभेन भए पनि हामीले PBIFA टेबलमै हेर्ने एन्ड लाइज बिट्विन। अब यसलाई चाहिँ हामीले के गर्ने, तपाईको लग टेबल PBIFA टेबलमा हेर्ने र यो पोइन्टलाई चाहिँ तपाईले 4 इयर्समा, किनभने हामीसँग 4 छ, 4 सम्म खोजौं है। अब हामीले PBIFA टेबलमा हेर्छौं। आईएफए मा हेर्नको लागि तपाईहरुलाई थाहा छ, PBIFA टेबलमा हेर्ने र 4 इयर्समा यो पोइन्टलाई चाहिँ हामी खोज्ने। भन्दाखेरि तपाईको 4 मा यसमा छैन, 4 मा भनेको 2.85 भनेको 14 र 15% मा पर्छ, बिट्विन 14% and 15%. So we try it 14% and 15%. हामीले दुईटामा चाहिँ ट्राई गर्छौं। हेर्नुस् है, यति चाहिँ ल्याङ्ग्वेज तपाईहरुले चाहिँ लेख्नै पर्छ,
किन भन्दाखेरि हामीले जुन फ्याक्टर आएको छ त्यसलाई हामीले कहाँ हेर्ने के हेर्ने यदि तपाईँले दिनुभयो भने बेटर हुन्छ भन्दाखेरि मैले अब एनपिभी निकाल्छौँ ट्राई एट 14% हेर्नु है भन्दाखेरि हामीले के गर्छौँ एनपिभी इज इक्वल्स टु सिएफ इन्टु पिबिआई अफ ए के पर्सेन्ट कमा एन माइनस एनसियु हेर्नुहोस् है यो फर्मुला लगाउने किनभने यो इभेन केस हो सो सिएफ भनेको हरेक वर्ष हाम्रो 35,000 थियो र तपाईँको के छ पिबिआइएफ ए के पर्सेन्ट भनेको यो पर्सेन्ट लिने 14% र यो 4 वर्षको लागि थियो र एनसियु भनेको 1 लाख चाहिँ छ भन्दाखेरि अब हामी माथिको मेट्छौँ है त ध्यान दिनुहोस् ओके यसलाई मैले मेटेँ अब के गर्ने सल्युसन गर्नको लागि फेरि 35,000 इन्टु यतिको तपाईँले भ्यालु पिबिआइएफएमा एमा हेर्ने है त भन्दाखेरि 14% भनेको हाम्रो तपाईँको 2.9137 है माइनस 1 लाख भनेको अब हामीले के गर्छौँ मल्टिप्लाई गर्छौँ 35,000 इन्टु 2.91 हामीले के गर्ने भ्यालु हालिसके पछाडि मल्टिप्लाई गरौँ 35,000 इन्टु 2.9137 भनेको तपाईँको 101,979.5 माइनस 1 लाख भनेको अब यतिमा गर्दाखेरि हाम्रो भ्यालु आउँछ माइनस 1 लाख गरिदिउँ ओके 1979.5 हेर्नुहोस् है यो 14% गर्दाखेरि चाहिँ हाम्रो यति आयो अब ट्राई गर्छौँ हामीले ट्राई एट 15% फेरि एनपिभी को लागि हाम्रो सिएफ इन्टु पिबिआइएफ ए के पर्सेन्ट कमा एन माइनस एनसिओ गर्ने सो सिएफ भनेको 35,000 पिबिआइएफ ए के पर्सेन्ट भनेको 15 अब मान्ने कमा एन भनेको 4 भनेको तपाईँको 1 लाख अब फेरि हामीले 35,000 इन्टु यतिको भ्यालु हेर्ने भन्दाखेरि 2.8550 माइनस 1 लाख हेर्नुहोस् है यति आयो 35,000 इन्टु 2.8850 गर्ने 100,975 माइनस 1 लाख भन्दाखेरि तपाईँको 975 आउँछ दुईटा हामीले ट्राई गऱ्यौँ भन्दाखेरि 14% गर्दाखेरि पनि तपाईँको प्लसमै आयो र 15% गर्दाखेरि पनि हाम्रो प्लसमै आयो तर हामीले हेर्नुहोस् त पर्सेन्टेज बढाउँदाखेरि भ्यालु घटिरहेछ सो हामीले पर्सेन्टेज चाहिँ बढाउने भन्दाखेरि अब चाहिँ म यसलाई 19% मा गर्छौँ र एउटा कुरो तपाईँले सम्झिनुहोस् 30 सम्मको रेन्जमा चाहिँ तपाईँले मान्नुहोस् 10 छ भने 30 सम्म चाहिँ मान्न सक्नुहुन्छ ओके अब ट्राई एट 19% हेर्नु है भन्दाखेरि एनपिभी इज इक्वल्स टु फेरि सिएफ इन्टु पिबिआइएफ ए के पर्सेन्ट कमा एन माइनस एनसिओ अब म यसलाई मेट्छु भन्दाखेरि फेरि हाम्रो सिएफ भनेको तपाईँको 35,000 दिएको छ पिबिआइएफ ए के पर्सेन्ट भनेको 19% कमा 4 माइनस 1 लाख हेर्नुहोस् है अब यो भ्यालु फेरि हामी राख्छौँ 35,000 इन्टु 19% हेरौँ है त 19% भनेको 2.6386 भनेको 1 लाख हेर्नुहोस् है अब यो मल्टिप्लाई गरिदिउँ 35,000 इन्टु 2.6386 भनेको यो 92,351 माइनस 1 लाख अब हेर्नुहोस् त यो मैले मान्दाखेरि अब माइनसमै आउला सो हामीले पर्सेन्टेज बढाउँदाखेरि यति बुझ्नुहोस् माइनसमा आउँछ भनेर 49 यो चाहिँ तपाईँको माइनसमा आयो यति हामीले ट्राई बुझ्ने र अब हामीले
इन्टरपोलेसन भन्छौँ। इन्टरपोलेसन भनेको आइआर निकाल्छौँ। आइआर को लागि एलआर प्लस एनपिभी एलआर अपन एनपिभी एलआर माइनस एनपिभी एचआर यो गर्ने र इन्टु एचआर माइनस एलआर। अब मैले हेर्नुहोस् त कुन पर्सेन्ट मान्छु भन्दाखेरि 15% मान्छु र 19 मतलब 15 र 19 मान्छु म। 15 र 19% किन भन्दाखेरि एउटा प्लसमा थियो एउटा माइनस। तपाईले 14 पनि मान्न पाउनुहुन्छ, प्रब्लम छैन। भनेको एलआर 15 भयो प्लस एनपिभी एलआर भनेको कति आयो भन्दाखेरि सानोको 975 आएको थियो 975। अब माइनस माइनस प्लस हुन्छ 7649 है भन्दाखेरि 19 माइनस 15। अब यसलाई क्याल्कुलेसन गरौँ। क्याल्कुलेसन गर्दाखेरि तपाईको 15 को 15 भयो। ओके अब के गर्ने प्लस 975 अपन दुईटै जोड्ने 975 प्लस 7649 8624 इन्टु दुईटाको डिफरेन्स भनेको 4 हुन्छ। अब गरौँ 975 इन्टु 4 डिभाइडेड बाई 8624 भनेको हाम्रो 0.4522 15.4522 यो पर्सेन्ट चाहिँ तपाईको आउँछ भन्दाखेरि हामीले यसरी लजिक लगाएर गर्ने भन्दाखेरि तपाईको यसरी यो प्रोसेसबाट चाहिँ तपाईले इभेनबाट चाहिँ आइआर कसरी निकाल्छ तपाईले निकाल्न सक्नुहुन्छ। ठीक छ। ओके अब हाम्रो सेकेन्ड प्रोसेस अनइभन केसमा थियो। अनइभन केसको लागि फेरि हामीले आइआरआर एक्स प्रोजेक्टको निकालौँ। फर्स्टमा हामीले अनइभनको लागि हेर्नुस् है, अनइभनको लागि फेक एन्युटी निकाल्ने। फेक एन्युटी निकाल्ने भनेको तपाईको जति इयरको छ नि हामीले जोडेर राख्नु पर्यो भन्दाखेरि हेर्नुस् त फर्स्टमा 1 इयरको 65,000 प्लस 30,000 प्लस 30,000 प्लस 10,000 हेर्नुस् है। अब हामीले 4 ले डिभाइड गर्छौं किन 4 वटा जोडेका छौं। 65,000 प्लस 30,000 प्लस 30,000 प्लस 10,000 135 divided by 4 33,750 है त। डिभाइडेड 4 पनि गर्नुपर्छ तपाईले, एभरेज निकाल्नुपर्छ। अब के गर्ने फेक पीवीपी भनेको जुन एनसीओ छ अपन फेक एन्युटी हामीले निकाल्नुपर्छ। ओके एन्युटी भनेको 1 लाख अपन 33750 गर्ने। अब के गर्ने 1 लाख डिभाइडेड 33750 भनेको 2.9629 ल हेर्नुस् है। यति चाहिँ हाम्रो पीवीपी पहिला निकाल्ने। अब हामीले फेक पीवीपी निकालिसके पछाडि तपाईको ल्याङ्ग्वेज भनेको त्यही लेख्ने। द फ्याक्टर त्यसको यता माथिको राइट साइडको माथि हजुर द फ्याक्टर 2.9629 years looking at PVIFA table and lies between हेर्नुस् है सेम ल्याङ्ग्वेज हुनु पर्यो र लाइज बिट्विन भनेको कतिमा पर्छ यो 4 इयर्समै हामी हेर्छौं। 96 भनेको तपाईको 13 र 14 मा पढिरहेछ हेर्नुस् है 13% and 14%. So we try 8 13% and 14%. तपाईको इभेन होस् अनइभेन होस् हैन। तपाईहरुले के बुझ्ने भन्दाखेरि
जब हाम्रो पिभिपी आउँछ आइआर गर्नको लागि त्यसलाई पिभिआइएफएमै हेर्ने र हेरिसके पछाडि ट्राई गर्ने बेलामा इभेन छ भने पिभिआइएफएमा जान्छ, अनइभेन छ भने पिभिआइएफमा जान्छ। त्यति चाहिँ तपाईले फोकस गर्नु पर्यो। सो अब हामीले यसलाई मेट्यौं र के गर्छु म दुईटैको एकैचोटी पहिला बनाउँछु। सो के गर्ने, इयर भयो र सीएफ राख्ने, तपाईको पिभिआइएफ @13%, पिभिआइएफ @14% ट्राई गर्छौं र भ्यालु तपाईको पिभी13 को र पिभी14 को चाहिँ आउँछ। हेर्नुस् है, ध्यान दिनुस्। अब इयरमा 0 1 2 3 4 ओके र सीएफ मा के थियो भन्दाखेरि फर्स्टमा चाहिँ 1 लाख थियो, सेकेन्डमा चाहिँ तपाईको 65,000, इयर 1 मा 65,000, 30,000, 30,000 एन्ड 10,000। हेर्नुस् है, र जहिले पनि 0 इयरको पिभिआइएफ वा भ्यालु भनेको 1 हुन्छ। हेर्नुस् है, अब हामीले के गर्छौं, पिभिआइएफ को 13% मा हेर्छौं। हेर्नुस् है, भन्दाखेरि पिभिआइएफ को 13% बाट हेर्दै जान्छौं भन्दाखेरि 0.8850, 0.7831, 0.6931, 0.6133। हेर्नुस् है, यो चाहिँ 13% को। अब 14% को राखौं, 0.8772, 0.7695, 0.6750, 0.5921। हेर्नुस् त, अब हामीले मल्टिप्लाई गरेर राख्छौं। यो भनेको 1 लाख माइनसको माइनसमै आउँछ। हेर्नुस्, अब पहिला म 13 को गर्छु। हेर्नुस् है, 65,000 इन्टु 0.8850 भनेको 57,525। अब अर्को 30,000 इन्टु 0.7831, 23493। अब 30,000 इन्टु 0.69, 0.6931, 20,793 र यो भनेको 6133। यति चाहिँ हाम्रो यसको आयो। 14 को गरौँ भन्दाखेरि 65,000 इन्टु 0.8772, 57018। अब 30,000 इन्टु 0.7695, 23085। फेरि 30,000 इन्टु 0.6750, 20250। हेर्नुस् है, र अब यसको गर्दाखेरि 5921 भन्दाखेरि अब हामी टोटल गर्छौं। हेर्नुस् त, पहिला प्लस प्लस गरौँ अनि बल्ल माइनस गरिदिँदा नि हुन्छ। 57525 प्लस 23493 प्लस 20793 प्लस 6133 भनेको, र यो माइनस गरिदिने 7944। र अर्को फेरि गरौँ, 57018 प्लस 23085 प्लस 20250 प्लस 5921 भनेको यसलाई पनि गरे 6274 भन्दाखेरि हाम्रो यो दुईटैको भ्यालु चाहिँ तपाईको के भयो भन्दाखेरि प्लसमै आयो। हामीले अब के गर्छौं, पर्सेन्टेजलाई बढाउँछौं भन्दाखेरि म चाहिँ एकैचोटी 2021 मा गर्छु। अब हेर्नुस् है, भन्दाखेरि म अब यसलाई मेटे र एउटा मेरो 13-14% को आइसक्यो। अब मैले पिभिआइएफ @21% मा मान्छु। अब पिभी भ्यालु राखौं। ओके, 21 को लागि
हामीले PVIFM हेर्छौँ 0. फर्स्टको चाहिँ जहिले पनि 1 नै भयो 0.8264 0.6830 0.5645 0.4665 ल तपाईले पर्सेन्टेज बढाएपछि भ्यालु चाहिँ माइनसमा आउँछ सो हामीले यो पर्सेन्टेज बढाइदिए ओके 1 लाख 1 लाख 65,000 into 0.8264 53,716 30,000 into 0.6830 20,490 फेरि 30,000 into 0.5645 16,935 र यो 4665 हेर्नुस् है अब टोटल गरौँ ओके यो चाहिँ माइनसमा आयो तपाईको 4194 हेर्नुस् है यो चाहिँ हामीले माइनसमा निकाल्यौं र एउटा कुरा तपाईहरुलाई म एकदमै भनिदिन्छु तपाईले अझै ट्राई गर्न सक्नुहुन्छ भन्दा 21 मा धेरै माइनस आइराछ भन्दाखेरि 2019 भन्दाखेरि तपाईले जति प्लस माइनसको भ्यालु 0 सँग क्लोज ल्याउनु हुन्छ नि त्यो चाहिँ तपाईलाई अझै बेटर मानिन्छ सो तपाईले ट्राई गर्न सक्नुहुन्छ अझै अब 2019 मा त्यो पनि गर्न सक्नुहुन्छ तर हाम्रो प्लस माइनस आइसक्यो म आईआर निकाल्छु ओके सारिसक्नु इन्टरपोलेसन को लागि आईआर निकाल्नु पर्यो अब आईआरआर भनेको एलआर प्लस एनपीवी एलआर सेम फर्मुला एनपीवी एलआर माइनस एनपीवी एचआर इन्टु एचआर माइनस एलआर हेर्नुस् त एलआर भनेको हामीले कति कति मान्यौ अघि कति माने थियो 14 हो भन्दाखेरि एलआर मा 14 मान्छु र तपाईको एनपीवी 14 चाहिँ कति आछ एलआर को चाहिँ 74 अपन 6274 र माइनस माइनस प्लस हो र भर्खरै कति निकाले 21 को चाहिँ 4194 इन्टु 21 को लागि यो गर्छौं 6274 र कति आथ्यो 10,468 इन्टु 7 गर्दिने 6274 divided by 10,468 into 7 4 आयो 4.19 भनेको 18.19 हेर्नुस् है इयर्समा सरी इयर्समा भने यति चाहिँ हाम्रो 18.19 भनेको पर्सेन्टेजमा आईआर को इन्टर्नल रेट अफ रिटर्न चाहिँ हामीले यसरी निकाल्नु पर्ने हुन्छ तपाईले यति लजिक बुझ्नु भयो भने तपाईको बजेटिङमा सक्नुहुन्छ थ्यांक यू